यदि तपाईं पुरुष मित्र हुनुहुन्छ भने आफ्नो दायाँ अर्थात दाहिने हात हेर्नुहोस् र यदि तपाईं महिला मित्र हुनुहुन्छ भने आफ्नो बायाँ अर्थात दाब्री हात हेर्नुहोस्। म यहाँ बताइदिन गइरहेको छु तपाईँको रेखा अनुसार तपाईँको भविष्य र तपाईँको जीवन कस्तो दिशामा जाँदैछ तपाईँ आफै अनुमान लगाउन सक्नुहुनेछ। अब भने आउनुहोस् भिडियो अगाडि बढाउँ। यदि तपाईँको हातमा यस्तो किसिमको रेखा छ भने यसलाई भनिन्छ जीवन रेखा। तपाईँको हातमा हुने एकदमै महत्त्वपूर्ण रेखा हो यो जीवन रेखा, जसमा तपाईँको जीवन र जीवनमा हुने घटनाको रहस्य लुकेको हुन्छ। तपाईँको जिन्दगीमा के हुँदैछ, तपाईँको आउने भावी जीवनमा के हुँदैछ भन्ने कुराको यस रेखाबाट जानकारी लिन सकिन्छ। यो रेखा गहिरो लामो छ भने तपाईँको स्वास्थ्य एकदमै राम्रो हुन्छ। माथिबाट सुरु भएर तलसम्म यो रेखा गएको छ भने तपाईँको स्वास्थ्य एकदमै राम्रो हुने गर्दछ र यो रेखा पातलो र छोटो छ भने तपाईँको जीवनमा दुःख र कष्टहरू तपाईँले सहनुपर्ने हुन्छ र तपाईँले यो जीवन रेखाको बारेमा तपाईँले आफ्नो जीवनमा के कस्तो हुँदैछ भन्ने कुराको जानकारी सजिलै लिन सक्नुहुनेछ। अब अर्को रेखाको कुरा गरौँ। मानिसको जीवनको सम्पूर्ण कुराको रहस्य मानिसको हस्तरेखामा नै साबित हुने गर्दछ। आज म तपाईँलाई हस्तरेखा देखाएर तपाईँ आफ्नै जीवनको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। म उपस्थित भएको छु ज्योतिष गौतम र अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल ज्योतिष मार्ग। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोस्, किनकि यस्तै किसिमको कन्टेन्ट हाम्रो भिडियोमा अपलोड भइरहनेछ। अब भने आउनुहोस् भिडियो अगाडि बढाउँ। मा भएको यो रेखालाई भनिने गर्छ हृदय रेखा भनिने गर्छ। यो रेखामा तपाईँको प्रेम तथा नाता सम्बन्धसँग जोडिएको कयौँ रहस्य लुकेको हुन्छ। तपाईँको नाता सम्बन्धसँग के कस्तो सम्बन्ध रहन्छ, तपाईँको प्रेम तथा वैवाहिक सम्बन्ध कस्तो रहन्छ, यो सबै कुरा यो रेखामा लुकेको हुन्छ। यदि तपाईँ कुनै व्यक्तिको बारेमा जान्न चाहनुहुन्छ कि त्यो व्यक्ति राम्रो छ कि छैन भनेर उसलाई उसको हातको हृदय रेखा हेरेर तपाईँ भन्न सक्नुहुनेछ। यो रेखा सिधा र छोटो छ भने शब्दले वर्णन गरे भन्दा काम गरेर प्रेम दर्शाउने गर्छन् यस्ता मानिसहरू। यदि तपाईँको हातमा यो रेखा सिधा छ र छोटो छ भने तपाईँले आफूले मुखले बोलेको शब्दले भन्दा काम गरेको कामले नै आफ्नो मान्छेलाई नजिकको मान्छेलाई कोही पनि मित्रलाई कामले प्रभाव गरेर प्रेम दर्शाउने गर्छन्। कामबाट नै तपाईँको काम देखेर नै मानिसहरू तपाईँप्रति प्रेम गर्न थाल्छन्। यदि यो रेखा मोडिएको छ भने यो व्यक्तिको इच्छा धेरै प्रबल हुन्छ, कुनै पनि काम गर्ने इच्छा धेरै प्रबल हुन्छ, एकदमै राम्रो हुन्छ। तपाईँको यो हृदय रेखा तपाईँको प्रेम तथा नातासँग जोडिएको हुन्छ र यो रेखाबाट यदि कसैलाई हेर्नुभयो कसैको हातमा यो रेखाबाट तपाईँले उसको जीवन र सम्बन्ध कस्तो हुन्छ तपाईँले बताउन सक्नुहुनेछ। अब अर्को रेखाको कुरा गरौँ। भागमा भएको लामो रेखालाई मस्तिष्क रेखा भन्ने गरिन्छ। यो रेखाको नाम हो मस्तिष्क रेखा। यो रेखाले तपाईँको ज्ञान तथा विवेकको जानकारी लिने गर्छ। तपाईँको मनोविज्ञानको बारेमा जानकारी लिन सकिन्छ यो रेखाबाट। यो रेखा छोटो हुनुको अर्थ यो हो कि आफ्नो जिन्दगीको फैसला सजिलै लिन सकिन्छ। यदि तपाईँको हातमा यो रेखा छोटो छ भने तपाईँ आफ्नो जिन्दगीको फैसला सजिलै लिन सक्नुहुनेछ र यो रेखा तपाईँको हत्केलामा लामो छ भने यसको अर्थ हुन्छ तपाईँ कुनै पनि कुराको गहिराईमा पुगेर र त्यो कुरालाई बुझेर त्यो कुराको निचोड लिएर मात्रै तपाईँ निर्णय गर्नुहुनेछ। यो रेखा लामो र मोडिएको छ भने तपाईँ रचनात्मक तरिकाले सोच्ने गर्नुहुन्छ। तपाईँको सोचाइ एकदमै रचनात्मक तरिकाको हुने गर्दछ। र अब भने अर्को रेखाको कुरा गरौँ। यदि तपाईँको हातमा छोटा र पातला रेखा छन् भने तपाईँ समय आउँदा सही र गलत फरक छुट्याउन अलिकति दुविधामा पर्ने गर्नुहुन्छ र तपाईँको हातमा धेरै कम रेखा छन्, धेरै रेखा छैन, मात्रै यति चारवटा पाँचवटा अथवा आठवटा सातवटा रेखा, धेरै कम मात्रामा तपाईँको हातमा रेखा छन् भने तपाईँ आफ्नो वचनको पक्का हुनुहुनेछ।
र तपाईं जिद्दी स्वभावको हुनुहुनेछ। अरूको लागि कहिल्यै बदलिनु हुँदैन तपाईं। कसैले यदि तपाईँसँग सम्बन्ध गाँस्यो भने तपाईँको सम्बन्ध तपाईँसँग उसले चिकाएर पनि राख्दैन र कुरा गर्न पनि तपाईँसँग गाह्रो हुन्छ। अब कुरा गरौँ तपाईँको कुन रेखाबाट प्रेम विवाह हुन्छ कि मागी विवाह हुन्छ कि भागी विवाह हुन्छ, कुन रेखाबाट सन्तान तथा छोराछोरी के कति हुन्छन्, कुन रेखाबाट तपाईँको स्वास्थ्य कस्तो हुन्छ, कुन रेखाबाट तपाईँ जिन्दगीमा कति धन कमाउन सक्नुहुनेछ, अनि तपाईँको हत्केलामा चाहिँ विभिन्न किसिमका आकृतिहरू जस्तै एक्सको निशान, यामको निशान, जेडको निशान, वाईको निशान छ भने यी रेखाको सङ्केत के हुन्छ त? हामी अर्को भिडियोमा यही विषय लिएर आउनेछौँ। त्यसको लागि तपाईँले कमेन्टमा पार्ट टू भनेर लेख्नु पर्नेछ। भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू हामी तपाईँको लागि सधैँ अपलोड गरिरहनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।